यती चोखो यती मिठो दिउला तिमलाई माया बिर्सने छन् साराले पुराना प्रेम का कथा मलाई छाडी गयो तिमी पराईको हात समाई बाँचेकै छु आज सम्म भित्री दिल जलाए मलाई छाडी गयो तिमी त्यो मनमा मेरो लागि कुनै दिन माया पलाउने छ रेड आर्ट्स इन्टरटेनमेन्ट च्यानल हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार। म प्रकाश राईको तर्फबाट आज तपाईँहरू माझमा चाहिँ यस्तो व्यक्तित्व आमन्त्रण गरिएको छु जो व्यक्ति हुनुहुन्छ नेपाली गीत सङ्गीत क्षेत्रका भोजराज प्रधानजी हुनुहुन्छ। हार्दिक स्वागत छ। धन्यवाद हजुर। थ्याङ्क यू सो मच। भोजराजी, तपाईँले गीत सङ्गीत क्षेत्रमा कसरी प्रवेश गर्नुभयो, यसको पछाडि कसको सहयोग अथवा के पाउनुभयो, होइन कसरी सहयोग पाउनुभयो भन्ने प्रश्न थियो। विशेष गरेर चाहिँ हजुर, म यस क्षेत्रमा कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ अब के छ भनेदेखि, आजभन्दा 1.5 वर्ष अगाडि 2 वर्ष समथिङ भयो हजुर, होइन, मेरो चाहिँ कमल कुलुङजीसँग, दादासँग भनौँ, फेसबुकको बापतबाट भेट भयो, चिन्जान भयो, त्यसपछि बोल्दै गयौँ। अनि जे होस्, अब मलाई पनि गीत गाउनुमा चाहिँ धेरै नै रुचि थियो हजुर, होइन, अनि उहाँले मलाई अब गीतहरूको लिरिक्सहरू पठाउनु भयो, मलाई मन पऱ्यो, होइन, एकदम राम्रो लाग्यो। उहाँले मलाई एउटा गीत दिनुभएको थियो, अनि जे होस् अब त्यसमा रेकर्डिङ गरेँ, राम्रै छ गीत पनि। मलाई छाडी गयो तिमी, मैले फर्स्ट टाइम रेकर्डिङ गरेँ, 1.5 वर्ष भयो गीत रेकर्डिङ गरेको पनि अहिले सपोज, तर केही छैन, अब राम्रो छ गीत, होइन, म्युजिक भ्युचर चाहिँ निकालिएन त्यसलाई, अब खालि स्टुडियो भिडियो बनाइयो हजुर, होइन, अब मलाई छाडी गयो तिमी शब्द दिनुभएको थियो कमल कुलुङजीले, सङ्गीत दिनुभएको थियो रुद्र श्रेष्ठ सर, स्वर चाहिँ मेरो रहेको छ, मेरो फर्स्ट गीत हो हजुर, तपाईँको पहिलो गीत हजुर। हुन त गीत सङ्गीत बिनाको जीवन हामीले कल्पना पनि गर्न सकिँदैन हजुर। त्यस्तै गरी तपाईँ पनि नयाँ प्रवासी हुनुहुन्छ हजुर। सङ्गीत क्षेत्रको कुरा गरिराख्दा यसमा तपाईँले गीत सङ्गीत क्षेत्रलाई कसरी विश्लेषण अथवा कसरी तपाईँले परिभाषा गर्नु सक्नुहुन्छ नेपाली गीत सङ्गीत क्षेत्र? एकदमै लामो इतिहास छ, होइन, नेपाली हजुर हजुर एकदमै। अब यसमा चाहिँ कस्तो भन्नुहुन्छ भनेदेखि, सपोज तपाईँको कुनै पनि क्षेत्रमा निरन्तर रूपमा प्रयास गर्नु भनेदेखि एक न एक दिन त्यसको, होइन, 100% डेफिनेटली फल चाहिँ पाइन्छ भन्छ, होइन, तर अब त्यो एउटा भाग्यमा लेखेर पनि आउनु पर्दो रहेछ, होइन, अब कसैको चाहिँ अब माथिबाटै नै अब लेखेर पनि आएको हुन्छ यो साङ्गीतिक क्षेत्रमा। म चाहिँ अब अलिकति ढिलो आएँ होला सायद, आजभन्दा 15-20 वर्ष अगाडि चाहिँ अब त्यतिखेर चाहिँ अब सानो लेभलमा हुँदाखेरि, स्कुलमा पढ्दाखेरि चाहिँ भोलिको दिनमा चाहिँ ऊ सिङ्गर हुन्छ होला भन्ने सोच्नुहुन्थ्यो, अब भनौँ न, अब भनौँ मेरो अङ्कल आन्टीहरूले गीतहरू सानैदेखि नै राम्रो गाउने, तर त्यो टाइममा गाएर फेरि चकमन्न भएर झन्डै 20 वर्ष जति गायब हुँदाखेरि भनेको स्वरमा पनि डिफ्रेन्स हुन्छ। अब बालापनको स्वर र अलिकति अब यङ जेनेरेसनमा भनेको, अलिकति मैले गीत रेकर्डिङ गर्दा 27 एज, होइन, आफ्नो एजको हिसाबले पनि अलिकति कन्फिडेन्स हुँदो रहेछ गीत क्षेत्रमा, त्यो क्षेत्रमा धेरै वर्षदेखि नलाग्दाखेरि र लाग्नुमा अलिकति अन्तर हुँदो रहेछ, किन निरन्तर रूपमा मलाई राम्रो गाउँछ। अब स्कुल पढ्नुमा चाहिँ म एकदम जिरो थिएँ हजुर, है, अब किनभने फोकसै थिएन, खालि गीत गाउनु, भजनहरू गाउनुमा मात्रै अलिकति अब इन्टरटेनमेन्ट गर्नु, यस्तै कला क्षेत्रमा मात्रै मलाई रुचि राख्थ्यो, होइन, अब स्कुल पनि मैले बहुत कम नै पढेँ, होइन, एजुकेसन बहुत कम्ती छ, तर पनि अब बाहिर हिँड्दा हिँड्दै अब यो एजुकेसनको बारेमा पनि हल्का अब सिक्ने एउटा ट्यालेन्ट कन्फिडेन्सहरू पनि भयो, त्यही हो, प्रयास गर्दै गर्नुहोस्, राम्रो हुनेछ एक दिन, त्यही लाग्छ हजुर। कुनै पनि क्षेत्रको
व्यक्तिलाई होइन हजुर एउटा प्रतिभा बोकेर हजुर आएको भन्छ अरे यो संसदमा भने जस्तै तपाईँले पनि अध्ययनतिर त्यति महत्त्व दिनु भएन गीत सङ्गीत क्षेत्रमा चाहिँ हजुर तपाईँको बाल्य अवस्थादेखि नै केही रुचि रह्यो र तपाईँको भोइस पनि राम्रो छ भन्ने अन्यबाट तपाईँले सजेस्ट पाउनुभयो होइन त्योभन्दा भन्दै तपाईँको जुन पहिलो गीत भन्नुभएको छ जुन कमलजीको शब्दमा रहेको गीत भन्नुभएको छ रेड आर्ट्स इन्टरटेनमेन्ट युट्युब च्यानल हेरेर बस्नुहुने दर्शकहरूलाई सुनाइदिनुहुन्छ यो गीत शब्द दिनुभएको थियो कमल गुरुङजीले रुद्र श्रेष्ठ सरले चाहिँ सङ्गीत दिनुभएको थियो स्वर चाहिँ मेरो रहेको छ गीतको लिरिक्स चाहिँ मलाई छाडी गयो तिमी एकदमै मिठो लिरिक्स रहेको थियो तर अब गीत चाहिँ त्यस्तो पर्दा प्रसरणमा आएन तर पनि केही छैन अब त्यही हो कुनै पनि क्षेत्रमा सुरुको प्रयासबाटै त अगाडि बढ्ने हो त्यही सम्झेर मैले अलिकति सुनाउन चाहन्छु हजुर हजुर दर्शकहरूले सुनाइदिनुहोस् सुनेर प्रतिज्ञा दिनुहोस् होला मलाई छाडी गयो तिमी पराईको हात समाई बाँचेकै छु आजसम्म भित्री दिल जलाए मलाई छाडी गयो तिमी थ्याङ्क यू सो मच राम्रो गीत गाउनुहुँदो रहेछ तपाईँले तपाईँको भोइस पनि राम्रो लाग्यो गीत त झन् उत्कृष्टै रहेछ होइन यसमा त्यति साह्रो पनि नभनिहाल्नुहोस् तपाईँको सुरुवाती चरणमै यतिसम्म प्रतिभा देख्नु भनेको एकदमै खुसीको कुरा हो होइन यो नेपाली गीत सङ्गीत क्षेत्रमा हजुर नवाब प्रवेशी पनि हुन्छ नयाँ पनि हुनुहुन्छ हजुर यसको तपाईँले अग्रिम शुभकामना पनि यस्तै गीत सङ्गीतहरू तपाईँले अन्य गीतहरू निकाल्दै जानु होइन मेरो शुभकामना हुन्छ व्यक्तिगत रूपमा र दर्शकहरूले पनि दिनु नै हुन्छ भन्ने अपेक्षा छ मेरो पनि र अन्य थप विषयवस्तुतिर म प्रवेश गर्न केन्द्रित गर्न चाहेँ तपाईँले हजुर यो गीत सङ्गीत क्षेत्रमा अब विभिन्न समस्याहरू त छन् होइन जुनै क्षेत्रको पनि तपाईँले पनि यो गीत सङ्गीतमा नयाँ प्रवेशी हुँदा पनि केही अनुभवहरू योसँग सम्बन्धित तपाईँको फ्यामिलीबाट होइन परिवारबाट के कस्तो सहयोग मिलिरहेको छ र तपाईँले यो गीत सङ्गीत अब एउटा सुन्दा जसरी दर्शकहरूले मूल्याङ्कन गरिदिन्छ रमाइलो एउटा गीत सङ्गीतको रूपमा लिनुहुन्छ त्यसको भित्र तपाईँ स्वयं गायक भएको नाताले चाहिँ त्यहाँ भएको समस्याहरूलाई चाहिँ कसरी तपाईँले यसलाई चाहिँ विश्लेषण गर्नुहुन्छ म चाहिँ यो साङ्गीतिक क्षेत्रलाई के भन्न चाहन्छु भनेदेखि अब मेरो फ्यामिली मेम्बरमा चाहिँ अलिकति कमजोरी नै हुनुहुन्छ होइन अब उहाँले चाहिँ भरिसके यो क्षेत्रमा नलाग्नु भन्ने नै एउटा सोच्नुहुन्छ तर कुनै पनि क्षेत्रलाई तपाईँले निरन्तर प्रयास गरिरह्यो भनेदेखि राम्रो भावनाले एउटा त्यस क्षेत्रमा लागिरहँदाखेरि भनेको सायद राम्रै हुन्छ हजुर होइन किनकि अब जुनै पनि अब एउटा कर्म राम्रो गऱ्यो भने फल राम्रो पाइन्छ भन्छ होइन भनिन्छ तर अब यस्तो मैले चाहिँ अब सुरुमा फर्स्ट यो साङ्गीतिक क्षेत्रमा चाहिँ कसरी प्रवेश गरेँ भन्नुहुन्छ भनेदेखि चाहिँ उहाँसँग मेरो भेट हुनुभन्दा अगाडि चाहिँ मैले जस्ट आफै बनाएर आफ्नै भावनाले बुनेर आफ्नै क्वालिटीले मतलब कम्पोज टाइपले गरेर चाहिँ अब एउटा सङ्गीत पनि भरेको छुइनँ एउटा म्युजिक सुजी पनि छैन गिटारको ताल न केहीको ताल छैन अब त्यसमा होइन अब म्युजिकमा त म हल्का फुल्का मात्रै हो त्यस्तो मजाले पनि सिकेको छैन कन्फिडेन्स छैन तर पनि मैले अब गीत यो भाकाले यो गीतलाई चाहिँ यसरी बनाउँछ है भन्ने चाहिँ कन्फिडेन्स हुँदै गयो अनि अब त्यो एउटा आफूसँग पनि एउटा मतलब प्र्याक्टिस पनि हुँदै गयो गीत क्षेत्रमा मैले चाहिँ अब गाउन सक्ने रहेछु है हजुर भन्ने पनि एउटा धारणा पनि भयो अनि त्यस पछाडि बाबा मम्मीहरूले पनि फेरि पछि पछि चाहिँ अब राम्रै गर्दै जा राम्रै हुन्छ होला नि त त्यसो भए भन्ने खालको पनि त्यो दिनुभयो सुरु सुरुमा चाहिँ अब त्यो क्षेत्रमा नलाग्ने भन्नुहुन्थ्यो हजुर होइन अब बहिनीहरूले पनि अब राम्रो छ स्वरहरू त्यही हो अब प्रयास गर्दै गर्नुहोस् भाइहरूले पनि फोकसहरू चाहिँ अब राम्रै दिनुभएको छ अब त्यही हो हजुर कोसिस गर्दै जाँदा एक न एक दिन सफलताको शिखरमा चाहिँ अब चढ्न सक्छु सक्दिनँ र पनि अब प्रयास चाहिँ गर्दैछु अरे हजुर त्यही हो हजुर भनेपछि सुरुमा फ्यामिलीबाट त्यति असहयोग भयो पछिमा बिस्तारै पछिल्लो चरणमा सहयोग पाइराख्नु भएको छ भन्ने तपाईँको धारणा रह्यो भने यतापट्टि तपाईँको यो गीत सङ्गीत केही अनुभव तपाईँसँग छ होइन तपाईँले भोगेका समस्याहरू होइन के छन् भने त्यस्तो बताउनु हुन्छ हजुर पक्कै पनि अब त्यो चाहिँ मिल्छ हजुर होइन मेरो चाहिँ अब कस्तो भन्नुहुन्छ भनेदेखि
अब म्यारिड ड्राइभ चाहिँ अब टुटिएको भनौँ बिछोडिएको बापतमा जे होस् त्यो गीत मैले बनाएँ होइन मलाई छाडी गयो तिमी शब्द कमल कुलुङजीले दिनुभएको थियो स्वर मेरो अनि सङ्गीत चाहिँ रुद्रश्रेष्ठ सरले इटेडीमै हुनुहुन्छ पूर्व अञ्चल म्युजिक .com च्यानलबाट रेकर्डिङ फर्स्ट टाइम मैले गरेको थिएँ गीत एकदम राम्रो छ सङ्गीत पनि राम्रै भन्नुपर्छ शब्द त झन् मन छुने नै हो त्यो शब्दलाई चाहिँ नराम्रो छ भने चाहिँ एउटा बेनिफिट गर्दिनँ किनभने एकदमै अब होइन पर्फर्मेन्सली टाइपको शब्द अनि सुन्दा पनि मलाई झट्ट हेर्दाखेरि नि लास्ट टाइम मन पऱ्यो क्या शब्द नै अब मार्मिक सायद राम्रै हुन्छ होला भने तर त्यही हो मिठो मनले फल मागेको थियो तर केही छैन अब यस्तो अब भ्युवर्सहरू भनेको बढ्नु नबढ्नु कुरोमा छैन होइन किनभने आफूलाई चिनिने कुरा हो बिस्तारै बिस्तारै अब म सायद मिडियामा चिनिन्छु होला भनौँ भोजराज प्रधानलाई पनि एक न एक दिन सायद राम्रोसँगले अब चिन्न सक्नुहोस् त्यही लाग्छ हजुर होइन प्रयास गर्दै जाँदैछु मेहनत गर्नुहोस् फल पाइने हो त्यही हजुर हजुर गीतको बोल मात्रै छोडी गयो हजुर हजुर भन्ने थियो होइन हजुर हजुर यो चाहिँ अहिले लगभग बजारमा आइसकेको छ यो प्रति आम दर्शकहरूको कस्तो धारणा पाउनु भएको छ तपाईँले जतिले पनि मलाई अहिलेसम्म सायद समथिङ 150-200 भनेर माथि नै कमेन्टहरू आएको छ त्यसमा होइन मैले अब रिप्लाईहरू दिइरहेको हुन्छु म हेर्छु नि त म त अब पूर्व अञ्चल मेरो गीत चाहिँ कस्तो खालको कमेन्टहरू एकदमै राम्रो प्रतिक्रियाहरू आएको छ होइन सर एकदम राम्रो गाउनु भएको छ अब सरभन्दा मलाई पनि अलिकति एक्साइटेड नै फिल हुन्छ अब जे होस् अब नचिन्नु हुने फ्रेन्डहरूले पनि राम्रै सुझाव सल्लाहहरू दिँदाखेरि म एकदमै धेरै एक्साइटेड पनि छु ह्याप्पी छु त्यति पनि खुसी छु किनभने गीत हिट हुनु मात्रै ठुलो कुरो होइन नि प्रयास हो नि त त्यो मेरो फर्स्ट होइन अब फर्स्ट स्ट्रगल त्यही हो मेरो लाइफको होइन अब मेहनत गर्दै जाँदाखेरि भनेको राम्रै हुन्छ भन्ने आशा गरेको छु र फेरिको भोलिको दिनमा अहिले अब अलिकति आफ्नो नाजुक पोजिसन प्रब्लमले गर्दाखेरि पनि सो मैले गीत रेकर्डिङ गर्ने मौका पाइरहेको छुइनँ होइन धेरैजनाले मलाई अपर्च्युनिटी दिनुभएको थियो मौका चाहिँ दिनुभएको थियो आउनुहोस् होइन रेकर्डिङ गर्नुपर्छ होइन भन्ने खालको फोकसहरू चाहिँ गर्नुपर्छ मलाई काठमाडौँबाट दिदीहरूले लोकगीतमा पनि डुइट गाउनु यस्तो यताउति भनिरहनुहुन्छ तर अब आफू अब इन्डिया बसाइ हजुर त्यो भएकोले गर्दाखेरि यस्तो मौका दिन सकिनँ हजुर होइन अब भोलिको दिनमा लोकगीतहरू पनि भयो आधुनिक या डुइट गीतहरू चाहिँ राम्रो राम्रो अब गीतहरू गाउने अझै पनि जमर्को चाहिँ गर्दैछु प्रयास गर्दै जाने नै हो हजुर निरन्तरै हजुर बच्चजीको गीत सङ्गीतको यात्रासँग सम्बन्धित आज हामीले उहाँको व्यक्तिगत कुराहरू र उहाँको पहिलो गीतसँग सम्बन्धित विषयवस्तु यहाँनिर उहाँसँग प्रश्न राखिरहेको छु र अर्को प्रश्न तपाईँ म बच्चजीले सोध्न चाहन्छु अर्को प्रश्न तपाईँले कुनै यस्तो मिठो त गाउनुहुन्छ दर्शकबाट पनि त्यो कमेन्ट त पाइसक्नु भएको छ विभिन्न जुन तपाईँको पहिलो गीत हेर्ने दर्शकहरूले जो उहाँहरूले र अहिले तपाईँले त्यस्तै अन्य कुनै त्यस्तो गीतहरू आउनेवाला तपाईँको या त तपाईँले कुनै गायकहरू नेपाली सङ्गीत क्षेत्रका गायकको कुनै त्यस्तो गीत तपाईँलाई एउटा गाइदिनुहुन्छ कि भन्ने फेरि मैले अर्को अनुरोध गरेँ हुन्छ हजुर सोधिहाल्नुभयो मलाई एकदमै बेस्ट मनपर्ने सिङ्गर चाहिँ उदय सताङ एन्ड मनला सताङ उहाँहरूको दुवैजनाको गीत लास्ट टाइम मनपर्छ तपाईँ लगाउँ उहाँबाट प्रभावित हजुर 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 एकदमै एकदम तर यस्तो होइन अब म उहाँहरूलाई छुट्याउनु चाहिँ चाहदिनँ होइन अरू सिङ्गरहरूलाई पनि मन चाहिँ पर्ने नै हो तर पनि लास्टै अब एकदम बेस्ट नम्बर वानमा मानिन्छु म उहाँहरूलाई चाहिँ उहाँहरूको एउटा गीत उपमा एल्बम कहाँ कहाँ दुख्छ पिए तिमीलाई के बताऊँ एकदमै मिठो सङ्ग्रह छ हजुरहरूलाई म दुई शब्द सुनाउन चाहन्छु कहाँ कहाँ दुख्छ पिए तिमीलाई के बताऊँ कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊँ छाती खोली देखाऊँ कि छाती खोली देखाऊँ कि मुटु भित्रै लुकाउँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊँ थ्याङ्क यू सो मच तपाईँले साँच्चै नै राम्रो गीत गाउनुहुँदो रहेछ भन्ने दर्शक गीतबाट पनि मलाई त्यस्तो लाग्यो होइन आम दर्शकहरूले पनि अब मूल्याङ्कन गर्नु होला हजुर र अब तपाईँको अन्य यस्तै
गीतहरू अब बजारमा पहिलो गीत त गाइसक्नु भएको छ होइन, यो लगभग बजारमा आइसकेको छ, अनि थप यस्तो गीतहरू अब आउने के छ तपाईँको कार्यक्रमको पनि हामी लगभग अन्त्य अन्त्यतिर पनि छौँ होइन, त्यस्तो कुनै अब कुनै शब्द तपाईँले होइन चोइस गरेको या कुनै शब्दको त्यो गीत बजारमा अब आउने या गाउने के छ तपाईँको त्यस्तो योजना भावी योजनाहरू? त्यति साह्रो सोचिगएको चाहिँ छुइनँ होइन, तर लिरिक्सहरू चाहिँ मैले गरेर राखेको छु, अब कम्पोजहरू चाहिँ अब त्यसलाई अब एरेन्जहरू गरेर बनाउँदाखेरि राम्रो हुन्छ होला अब जस्तो नै लाग्छ। गीत पनि राम्रै शब्दले मैले बनाउने प्रयास नै गर्थेँ, तर किनभने अब बिट नटहरू पनि मिल्नु पऱ्यो गीतको, गीतमा त सरल लेखेर मात्रै भएन हजुर होइन, किनभने अब साङ्गीतिक क्षेत्रमा प्रयास गऱ्यो भन्दामा जे पाए त्यो लेख्ने पनि एउटा पोइन्ट आउँदैन हजुर, त्यसमा पनि राम्रो हुँदैन होइन। र पनि मलाई आफूलाई लाग्छ यो गीतलाई मैले राम्रो टाइपले बनाएँ भने एक नै दिन राम्रै हुन्छ जस्तो नै आश गरेको छु हजुर होइन। साथ छोड्यो बाचा तोड्यो तिमी आज टाढा भयो, मेरो आफ्नै जीवन अब त्यस्तै हिसाबले चाहिँ म चाहिँ फेरि अब गीतहरू बनाउँदाखेरि भनेको खालि भोजराज प्रधानले चाहिँ अब मार्मिक टाइपकै नै स्याड सङहरू नै त्यस्तो टाइपको नै अब लेख्ने कोसिस गरेँ हजुर होइन, खालि त्यस्तै मात्रै अब प्रयास छ। अब राम्रो चाहिँ लाग्छ लाग्दैन र पनि हजुरहरूलाई म दुई शब्द चाहिँ यो गीतको भाका र लय कस्तो रहेछ के रहेछ म अलिकति सुनाउन चाहन्छु। म्युजिसियन केही भरेको छैन र पनि मैले आफ्नो लयले चाहिँ यो गीतलाई चाहिँ यस्तो टाइपले कम्पोज एउटा हजुर गीत चाहिँ अब मार्मिक नै छ, अब त्यही हो अब मेरो प्रयास हो हजुर होइन, अब हजुरहरूलाई चाहिँ मनपर्छ पर्दैन र पनि सुन्ने प्रयास अगाडि दर्शकलाई केही हजुर हजुर जानकारी दर्शकहरूलाई हजुर हजुर गीतको बोल छ सात छोड्यौ बाचा तोड्यौ तिमी आज टाढा भयो हजुर है। साथ छोड्यौ बाचा तोड्यौ तिमी आज टाढा भयो हो, साथ छोड्यौ बाचा तोड्यौ तिमी आज टाढा भयो, बाँचेकै छु तिमीलाई भुलेर बाँचेकै छु तिमीलाई भुलेर, तिम्रो त्यो स्वार्थ दिल भुलेर, तिम्रो त्यो स्वार्थ दिल भुलेर हो, साथ छोड्यो बाचा तोड्यो तिमी आज टाढा भयो। थ्याङ्क यू। हस् यस्तो राम्रो गीत गाउनु भएको छ तपाईँले, यो यस्तो राम्रो गीत गाइराख्नु हुँदा मलाई के पनि एउटा प्रश्न भित्रै मनबाट जाग्यो भने तपाईँले यो यति राम्रो गीत गाउनु त भयो, योभन्दा अगाडि तपाईँले कुनै तालिम केन्द्र अथवा इन्स्टिच्युटतिर गीत सङ्गीत विशेष गीत गाउने सम्बन्धी तालिम लिनुभएको छ गीत तालिम भनौँ? होइन मैले चाहिँ हजुर अहिलेसम्म त्यस्तो तालिमहरू चाहिँ मैले केही लिएको छैन हजुर होइन। अब यस्तो हजुर कस्तो भन्छ कि यो स्टार मार्कहरू भयो अहिले म्याटरहरू यो एफ छ नि हजुर, अब त्यसरी गीतहरू चाहिँ अब अहिले त टेक्नोलोजीको जमाना छ हजुर, अब तालिम लिने भन्दा नि यसो अब गीत त अब जस्ट हेर्न मिलिहाल्छ त्यसमा त, अब त्यसमा नेपालीमा पनि हुन्छ एउटा इङ्ग्लिस अब लिरिक्समा पनि हुनसक्छ होइन, त्यसलाई हेरेर पनि त्यसबाटै पनि एउटा तालिम त त्यो पनि एउटा कन्फिडेन्स हो। तर अहिले चाहिँ मैले जुन गीतहरू हजुरलाई सुनाएँ एउटा यो साथ छोड्यो यो गीतको चाहिँ अब शब्द मैले आफ्नै भावनाले बुनिसकेको छु, मतलब यसको भित्री अब अन्तराहरू पनि मैले बनाइसकेको छु, लिरिक्सहरू कम्प्लिट भइसकेको छ, तर पनि यसमा बिचमा नमिलेको शब्दहरूलाई अझै मिलाउने प्रयास गर्छु र अब राम्रै छ अब होइन, प्रयास गर्दै जा राम्रो हुन्छ भन्नुहुन्छ सबैजनाले, भाइ तिम्रो प्रयास राम्रो छ सबैजनाले त्यही हो अब सुझावहरू दिनुहुन्छ हजुर होइन। अब मैले अब सङ्गीतहरू पनि अब त्यस्तो केही सिकेको पनि छुइनँ, तर अब अहिलेको जमानामा अब म्युजिक अब इन्टरनेटको जमाना छ, अब फेसबुक मान्छेहरूको हजुर हजुर त्यही हो हजुर होइन, अहिले अब फोनमै पनि तपाईँले अब म्युजिक सिक्न सक्नुहुन्छ कस्तो टाइपले भन्छ, एउटा अब त
तपाईँले हार्मोनियम डाउनलोड गर्न सक्नुभयो होइन, अब तपाईँको तालिम सेन्टरमै गएर पनि सिक्नुपर्छ, तपाईँको सारेगामापाहरू मजाले अब सिक्यो भनेदेखि त्यसमा पनि राम्रो छ होइन, त्योबाट पनि अब राम्रो राम्रो अब गिटारहरू पनि छ होइन, एपहरू अब विभिन्न किसिमको एपबाट पनि तपाईँले अब सङ्गीत सिक्ने एउटा मौका भन्नु सङ्गीत क्षेत्रमै जानुपर्छ भन्ने पनि छैन, तर म चाहिँ मलाई चाहिँ यस्तो लाग्छ हजुर होइन, अब म सङ्गीतमा चाहिँ एकदमै जिरो छु हजुर, अलिअलि मात्रै हो त्यस्तो अब कन्टिन्युस छैन, र पनि गीतहरूमा चाहिँ अब राम्रो रुचि चाहिँ राखेको छु हजुर, तर अब सङ्गीत गर्ने मान्छेले मात्रै गीत गाउनुपर्छ भन्ने पनि छैन हजुर, अब र अनि अर्को कुरा अब यस्तो सङ्गीत म्युजिक गीत गाउनेले मात्रै सङ्गीत गर्छ ट्यालेन्ट हुन्छ भन्ने पनि छैन, किनभने अब मलाई चाहिँ अब सङ्गीत सिक्न धेरै प्रयास गरेँ हजुर होइन, मैले हार्मोनियमबाट हजुर मेरो गाउँमै अब भजन कीर्तनमा हिँड्थेँ, बजाउन चाहिँ खोजेँ तर त्यो अलिअलि मात्रै बजाउँदाखेरि नै कन्फिडेन्स नै हुन सक्दिनँ, मतलब ट्यालेन्टै हुन सकिन्थ्यो हजुर, होइन बिस्तारो त्यो जानेर बस्यो नेपाल पूर्व विजेता राम हजुरले पनि अब कुनै तालिम नलिकन उहाँको व्यक्तिगत प्रयास होइन माध्यमबाट उहाँले विनर हुनुभयो होइन, त्यस्तै तपाईँको पनि यो समग्र व्यक्तिगत कुरादेखि होइन गीत सङ्गीतको प्रवेश होइन तपाईँ फादर कसले मान्नुहुन्छ भन्नेसँग सम्बन्धित विभिन्न प्रश्नहरू राखिसकेको अवस्थामा अब तपाईँले गीत अब तपाईँले आफ्नै शब्दको आउने यो लगभग कहिलेभित्र नेपाली बजारमा आउला तपाईँको यो गीत एउटा अनुमानित रूपमा तपाईँले भन्न सक्नुहुन्छ आज दर्शकहरूलाई जानकारी गरिदिनुहोस् न, यो गीतलाई हजुर अब भरिसके हजुर नेक्स्ट इयरतिर हुन्छ कि अब के हुन्छ हजुर, ओके बजाजी हामी यो कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइपुगेको छौँ होइन हजुर, अब अघि पनि पूर्व जानकारी त गराइसकेँ हजुर, अब तपाईँले यति राम्रो तपाईँसँग प्रतिभा जुन आवाज भोइस छ, अब तपाईँले एउटा कुनै तपाईँले मनपर्ने गीत अथवा कुनै एउटा दर्शकहरूलाई फेरि पनि म अनुरोध गरेँ, मलाई त एकदमै रमाइलो लागिरहेछ होइन तपाईँको गीत सङ्गीतले एउटा अन्तिममा म अनुरोध गरेँ, मेरो एकदमै फेभरेट नम्बर वान सर उदय सोताङजीको सङ रहेको छ यो गीत चाहिँ, उहाँले गाउनुभएको छ फर्स्टमा चाहिँ एक्चुली नारायण गोपालजीको रहेको छ यो स्वर सम्राट नारायण गोपालको यति चोखो यति मिठो दिउँला तिमीलाई माया एकदमै मिठो सङ हजुर होइन, पछि चाहिँ अब उदय सोताङले उहाँ त्यो गीतलाई कभर गाउनुभयो एकदमै राम्रो छ, उहाँको भाकामा चाहिँ गाउन चाहँदैछु होइन, अब उहाँहरूको भनेको चाहिँ अब अगाडिको मोडलको टाइपको छ होइन, अब अलिक अर्कै टाइपको छ, सुन्नुमा त राम्रै छ उहाँको पनि मलाई राम्रो लाग्छ, तर मैले छुट्याउन खोजेको चाहिँ होइन होइन जस्ट ठिक छ अलिकति हजुर दर्शकबिनहरूले सुनेर होइन सुझाव सल्लाह प्रतिका दिनु सल्लाह त्यही भन्न चाहन्छु हजुर, यति चोखो यति मिठो दिउँला तिमलाई माया बिर्सने छन् सारले पुराना प्रेमका कथा, यति चोखो यति मिठो दिउँला तिमलाई माया बिर्सने छन् सारले पुराना प्रेमका कथा, यति चोखो थ्याङ्क यू धन्यवाद, अन्त्यमा एकदमै मिठो हाम्रो रेड आर्ट्स इन्टरटेन्मेन्ट च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूले सुनाइदिनु भयो, ओके बच्चाजी अब तपाईँको केही यस्तो थप छुटेको केही विषयहरू छन् भने हाम्रो दर्शकहरूलाई जानकारी गराइदिनु अनुरोध गरे हजुर, रेड आर्ट्स इन्टरटेन्मेन्ट च्यानल हेरिरहनु भएको सम्पूर्ण दर्शकबिनहरूलाई चाहिँ म एकदमै हृदयदेखि नै धन्यवाद, दर्शकहरूलाई जानकारी दिनुपर्ने कुराहरू त्यस्तो छ जस्तो लाग्छ तपाईँले गराइदिनु हुन्थ्यो, राम्रो लाग्यो एकदमै खुसी लाग्यो आज मलाई यहाँ बोलाइदिनु भयो होइन है मौका दिनुभयो, रेड आर्ट इन्टरटेन्मेन्ट च्यानलमा हजुर फर्स्ट टाइम मैले आफ्नो इन्टरभ्यू दिन पाएँ होइन, त्यसको लागि म धेरै नै खुसी छु सो एक्साइटेड छु, हजुरले मलाई यत्रो बेरसम्म सरले मलाई साथ दिनुभयो यसको लागि धेरै धेरै हजुरलाई धन्यवाद सो थ्याङ्क यू सो मच भन्न चाहन्छु, एन्ड साथमा जाने बेलासम्म भनौँ मैले अब यो रेड आर्ट्स इन्टरटेन्मेन्ट च्यानल हेरिरहनुहुने दर्शक बहिनीहरूलाई चाहिँ सम्पूर्णमा म धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच भन्न चाहन्छु, साथमा यो च्यानललाई लाइक कमेन्ट एन्ड सब्सक्राइबर गरेर साथ दिनुहोस् होला,
ओके बच्चाजी धन्यवाद तपाईँले है तपाईँको उता उता प्रगतिको आउने गीतहरूको पनि म व्यक्तिगत रूपमा कामना गर्न चाहन्छु। सम्पूर्ण दर्शकहरूमा आज तपाईँहरू माझमा चाहिँ नयाँ गीत सङ्गीत क्षेत्रमा प्रवेश गर्ने गायक भोजराजजीसँग उहाँको नेपाली गीत सङ्गीत यात्रा र उहाँको परिवारिकसँग सम्बन्धित र उहाँले अब आउने गीतहरू नेपाली बजारमा कुन आउँदैछ र उहाँको गीत सङ्गीतको दुःख सुख समग्र विषयवस्तुहरूलाई लिएर उहाँको आजको अन्तर्वार्ता लिएको छ। यस्तै अन्य थप अन्तर्वार्ताहरू यस्ता जानकारीहरू तपाईँहरू माझमा यो रेड आर्ट्स इन्टरटेनमेन्ट युट्युब च्यानलमा गराउनेछु। यसको लागि तपाईँहरूले रेड आर्ट्स इन्टरटेनमेन्ट च्यानललाई चाहिँ सब्सक्राइब लाइक सेयर गर्न नभुल्नुहोला भन्दै यो रेड आर्ट्स इन्टरटेनमेन्ट च्यानल प्रस्तुत म प्रकाश सहित तपाईँहरूको माझबाट बिदा हुन चाहे। हस्त, धन्यवाद।